न्यूज 24 मा पूर्वांचल क्षेत्र का सामग्रीहरुको कार्यक्रम उज्यालो पूर्वमा तपाईलाई स्वागत छ। म सुनिता भण्डारी। किस्ता किस्तामा लुट्छन् कलेजहरू अभिभावकलाई। नीति नियम छ जसले अभिभावक र विद्यार्थीको हितका अक्षरहरू पनि कोरेको छ, तर कोरिएका ती अक्षरहरू मेट्न सिपालु छन् नेपालका निजी क्षेत्रका शिक्षालयहरू, अझ मेडिकल कलेजहरू। महँगो भो मेडिकल नेपालमा, यो गुनासो कुनै नौलो होइन र नौलो रहेन पनि। अब नेपालमा स्वास्थ्य क्षेत्र नै महँगो बनेको र गरिबहरूको गोजीले नभ्याउने बनेको तथ्य त जगत जाहेर नै छ। तर अब प्रष्ट हुन थालेको छ, महँगो रोपेपछि सस्तो खोज्नु बेकार छ। धेरै अभिभावकले आफ्ना सन्तानलाई के डाक्टर के इन्जिनियर बनाउने भन्दै सपना सङ्घाल्ने गरेका छन्। तर उनीहरूको यही सपना नेपालमा महँगो बन्दै जाँदा गरिब त के, मध्यम वर्गीय परिवारका लागि पनि मेडिकल शिक्षा आकाशको फल नै बन्न पुगेको छ। त्यसमाथि पनि तोकिएको मापदण्ड विपरीत मन परी र महँगो शुल्क लिने मेडिकल कलेजहरूलाई कुनै पनि निकायले निगरानी नगर्दा उनीहरू अभिभावकको ढाड भाँच्न तल्लिन्छ। यसको असली उदाहरण बनेको छ मोरङको टङ्की सिनबारी स्थित विराट मेडिकल कलेज। टङ्की सिनबारीको विराटले आफ्नो विराट रूप देखाउँदा अभिभावकहरू गोजी टकटक्याउन बाध्य र विवश छन्। यो प्रसङ्ग अघि कार्यक्रमहरूको प्रस्तुति साप्ताहिक गतिविधि नेकपा एमालेका महासचिव ईश्वर पोखरेलले संविधानमा भएका कमी कमजोरीलाई संवैधानिक प्रक्रियाबाट सच्याउन सकिने भएकोले बन्द हडताल छाडेर सहमतिमा आउन मधेसी मोर्चालाई आग्रह गर्नुभएको छ। विराटनगरमा प्रेस अधिकारी मोरङले स्थापना गरेको कृष्ण प्रसाद सिग्देल युवा पत्रकारिता पुरस्कार वितरण कार्यक्रमलाई सम्बोधन गर्दै महासचिव पोखरेलले आन्दोलनको नाममा हिंसा मचाएर तथा नाकामा अवरोध पुर्याएर मधेसी मोर्चाले कसैको अधिकार स्थापित गर्न नसक्ने बताउनुभयो। महासचिव पोखरेलले मुलुकमा देखिएको असहज परिस्थितिको अन्त्य गर्न सरकार गम्भीर भएर लागेकोले अब यस्तो अवस्था धेरै दिनसम्म नरहने दावी पनि गर्नुभयो। कृष्ण प्रसाद सिग्देल युवा पत्रकारिता पुरस्कार प्रेसोतारी मोरङका क्रियाशील पत्रकार मिलन के रावतलाई प्रदान गरिएको छ। महासचिव पोखरेलले रावतलाई नगद 10,100 रुपियाँ र सम्मान पत्र प्रदान गर्नुभयो। प्रत्येक वर्ष मोरङमा क्रियाशील पत्रकारहरू मध्येबाट एकजनालाई सो पुरस्कार प्रदान गर्ने गरिएको छ। चेतना संरक्षण प्रतिष्ठान नेपालले साहित्य लेखनमा विशिष्ट योगदान पुर्याउने 5 जना स्रष्टालाई पुरस्कार प्रदान गरेको छ। धरानकी समाजसेवी सरला कायस्थ, काठमाडौँका साहित्यिक पत्रकार रोचक घिमिरे, साहित्यकार रमेश नेपाली, ललित कला साधक तथा कार्टुनिस्ट दुर्गा पराल बासायन र सनातन मानवीय धर्म संस्कृति सेवी डाक्टर चिन्तामन योगीलाई सम्मानसहित पुरस्कार प्रदान गरिएको थियो। सबै पुरस्कारको राशि 51,000 रुपियाँ रहेको छ। पुरस्कृत स्रष्टालाई भाषाशास्त्री बालकृष्ण पोखरेलले नगद तथा सम्मान पत्र प्रदान गर्नुभएको थियो। साहित्य मार्फत समाजसेवामा योगदान पुर्याउने स्रष्टालाई वर्षेनी पुरस्कार प्रदान गर्दै लैजाने प्रतिष्ठानकी अध्यक्ष गङ्गा सुवेदीले जानकारी दिनुभयो। सो अवसरमा विभिन्न साहित्यकारहरूका पुस्तकहरू समेत लोकार्पण गरिएको थियो। हिन्दू धर्मावलम्बीहरूको चाडबाड र पर्व अनुसार भिन्न भिन्न देवी देवताको माटोको मूर्ति प्रयोग गर्ने गरिएकोले मूर्ति बिक्रीबाट राम्रै आमदामी हुने गरेको छ। तर यसपटक बन्द हडताल र अघोषित नाकाबन्दीका कारण व्यापार व्यवसाय मात्र होइन सामाजिक सम्बन्धमा आएको गिरावटका कारण मूर्ति बिक्री घट्ने अनुमान मूर्ति बनाउनेहरूले गरेका छन्। नजिकै गएको सरस्वती पूजाका लागि मूर्तिकारहरूले मूर्ति बनाउने तयारी सुरु गरेका छन्। एकजना मूर्तिकारले एउटा सिजनमा मूर्ति बिक्रीबाट 40,000-50,000 रुपियाँसम्म आमदामी गर्दछन्। 1,000-5,000 रुपियाँसम्ममा बिक्री हुने यस्ता मूर्तिका लागि चाहिने रङ तथा कपडाहरू भने भारतबाट आयात गर्ने गरिएको छ। मुख्यतया दसैँ, दीपावली, छठ पर्व, सरस्वती पूजा, त्यसै गरी विश्वकर्मा पूजा, कृष्ण जन्माष्टमी जस्ता पर्वहरूमा माटोको मूर्ति बनाएर पूजा आजा गर्ने चलन तराईमा रहेको छ। नेपालमा केही वर्ष अघिसम्म भारतीय कारिगरहरू नै आएर मूर्ति बनाउने र बिक्री गरेर जाने गरेकोमा अहिले भने यहाँका मूर्तिकारहरूले वैकल्पिक व्यवसायको रूपमा मूर्ति पेसा पनि अँगालेका छन्।
तामाङ जातिहरूको नयाँ वर्ष 2852 सोनाम लोछार मुलुकमा दिगो शान्तिको कामना गर्दै मनाइएको छ। यसै उपलक्ष्यमा मंगलबार विराटनगरमा शान्ति र्यालीको आयोजना गरियो। स्थानीय जनआन्दोलन चौकबाट सुरु भएको शान्ति र्याली नगरको विभिन्न भागको परिक्रमा गर्दै आकुआ पार्कमा समापन भएको थियो। आकुआ पार्कमा आयोजित कार्यक्रममा उनीहरूले आपसमा शुभकामना साटासाट गर्नुका साथै तामाङ संस्कृति, वेशभूषा र पहिचान गराउने विभिन्न कार्यक्रमहरूको आयोजना समेत गरिएको थियो। नेपाल तामाङ घेदुङ विराटनगरले आयोजना गरेको सो कार्यक्रममा तामाङ जाति लगायत अन्य जात जातिहरूको समेत सहभागिता थियो। प्रांगारिक कृषिको प्रवर्धन, स्थानीय स्रोत साधनको सम्वर्धन भन्ने नारासहित विराटनगरमा चार दिने 9 राष्ट्रिय प्रांगारिक कृषि मेला प्रदर्शनी आयोजना गरिएको छ। पछिल्लो समय रासायनिक मल र विषादीको प्रयोगले गर्दा मानवीय स्वास्थ्यमा जोखिम बढाएको मात्र होइन, माटोको उर्वरा शक्ति समेत घट्न थालेकोले प्रांगारिक खेतीप्रति कृषकहरूलाई आकर्षित गराउन मेला आयोजना गरिएको जनाइएको छ। मेलामा पूर्वको तापलेजुङदेखि जुम्लासम्मका कृषि उत्पादन, कृषि प्रविधि र कृषि औजारका 90 स्टलहरू राखिएका छन्। मेला उद्घाटन कार्यक्रममा बोल्दै वक्ताहरूले प्रांगारिक कृषि उत्पादनबाट मानवीय स्वास्थ्य, जैविक स्वास्थ्य र माटोको स्वास्थ्य समेत जोगाउन सकिने भएकोले कृषकहरूले खेतीमा रासायनिक मल र विषादीको प्रयोग न्यून गर्दै लैजान आग्रह पनि गरेका थिए। सहभागीहरूले प्रांगारिक कृषि उत्पादनको अन्तर्राष्ट्रिय बजार समेत राम्रो भएकोले यसतर्फ कृषकहरू लाग्नुपर्ने समेत सुझाव दिएका थिए। माघ 27 गतेसम्म आयोजना भएको सो प्रदर्शनीको एक कार्यक्रमका बीच कृषि विकास मन्त्री हरिबल गजुरेलले उद्घाटन गर्नुभएको थियो। मधेसी मोर्चाले नाका केन्द्रित आन्दोलन फिर्ता लिएको र विराटनगरको सीमावर्ती झोकबनी नाका आन्दोलन फिर्ता लिनु 1.5 महिना अघिदेखि नै सहज भएपछि विराटनगर भन्सार कार्यालयले माघ महिनाको लक्ष्य समय अगावै हासिल गरेको छ। सो भन्सार कार्यालयलाई माघ महिनाका लागि 1.65 अरब लक्ष्य तोकिएकोमा माघ 27 गतेसम्म 2.59 अरब रुपियाँ भन्सार राजस्व सङ्कलन गर्न सफल भएको विराटनगर भन्सार कार्यालयका भन्सार अधिकृत राजेन्द्र ढुङ्गानाले जानकारी दिनुभयो। विराटनगर भन्सार कार्यालयले पौष महिनामा पनि लक्ष्यभन्दा 83% बढी अर्थात् 3.03 अरब रुपियाँ भन्सार राजस्व सङ्कलन गरेको थियो। मधेसी मोर्चा लगायतका दलहरूले नाका केन्द्रित आन्दोलन सुरु गरेपछि सो भन्सार कार्यालयलाई लक्ष्य पुर्याउन समेत कठिनाई हुने गरेको थियो। वीरगन्ज नाका भएर आयात हुने माल वस्तु समेत विराटनगर भएर आउन थालेकोले पनि भन्सार लक्ष्य समय अगावै पुरा गर्न सजिलो भएको विराटनगर भन्सार कार्यालयले जनाएको छ। विराटनगरको मेरील्यान्ड कलेजले 13 वार्षिक उत्सव मनाएको छ। विराटनगर रङ्गेली रोड स्थित कलेज परिसरमा विविध कार्यक्रमको आयोजना गर्दै मेरील्यान्डले वार्षिक उत्सव मनाएको थियो। वार्षिक उत्सवमा आयोजित खेलकुद, कविता, वक्तृत्व कला र चित्रकला प्रतियोगिताका विजयहरूलाई पुरस्कार वितरण गरिएको कलेजका प्रबन्ध निर्देशक भेषराज पोखरेलले जानकारी दिनुभयो। विजय विद्यार्थीहरूलाई उद्योग संगठन मोरङका अध्यक्ष शिवशङ्कर अग्रवाल, स्नातकोत्तर क्याम्पसका प्रमुख मनोज रावत लगायतले पुरस्कार वितरण गर्नुभएको थियो। यसैगरी वर्षभरि एक दिन पनि अनुपस्थित नभई कलेजमा अध्यापन गर्ने प्राध्यापकहरूलाई 1 महिनाको तलब पुरस्कार दिएको थियो। सो अवसरमा विद्यार्थीहरूले सांस्कृतिक कार्यक्रम समेत प्रस्तुत गरेका थिए। हुन त नेपालमा मेडिकल कलेजहरूको स्थापनापछि यो मुलुकको अर्बौं रुपियाँ नेपालको सरहद नाघेर अर्को भूगोलमा जान बाटो बचेको छ, तर आफ्नो देशमा मेडिकल पढ्न पाउने अधिकार र चाहना धेरै विद्यार्थीको छ नै, तर छानिएका थोरैले पनि धेरै रकम तिरेर डक्टर बन्ने गरेकाले जो पनि आफ्नो लगानी उठाउन चुक्दैनन् नै। नेपालमा स्वास्थ्य क्षेत्र महँगो बन्दै जानुको एउटा कारण यसलाई मान्नेहरू धेरै छन्, जुन कारण न्यायोचित नै छ। किन नेपालमा मरिहत्ते गरिन्छ मेडिकल कलेज खोल्न, यसका कारण प्रकरणहरू पनि यिनै तथ्यहरूले थप प्रष्ट बन्दै गएको छ। उदाहरण हो मोरङको विराट मेडिकल कलेज। काठमाडौँ विश्वविद्यालयसँग सम्बन्धन प्राप्त विराट मेडिकल कलेजसँग विद्यार्थीबाट
36,28,000 रुपैयाँ लिएर एमबीबीएस पढाउने अनुमति छ। तर उसले अभिभावकहरूलाई प्रभावमा पारेर कम्तीमा 45,00,000 उठाउँदै आएको छ। तिर्न नमान्ने र कलेजको शुल्कमा कानूनको तर्क देखाउने अभिभावकहरूलाई विराटको जवाफ हुन्छ, विद्यार्थीको भर्ना रद्द होला नभए नतिजा बिग्रने पक्का छ। यस्तो धम्कीपछि अभिभावक बाध्य बनेका छन् आफ्नो सपना पूरा गर्न र छोराछोरीहरूको चाहनामा मूर्त बनाउन। हुन त विराटलाई सरकारदेखि लिएर छानबिनका लागि गठित निकायले निगरानीमा राखेका छन् नै, तर विराटको विराट रूप त्यो रूपले धेरैलाई मनाइसकेको छ, धेरैलाई थकाइसकेको छ। कुरो बुझ्न गाह्रो छैन, विराटसँगै अन्यले पनि चुपचाप कमाइरहेका छन्, लुट्न सहयोग पुर्याइरहेका छन्। हेरौँ यो रिपोर्ट। काठमाडौँ विश्वविद्यालयले तोकेको शुल्कभन्दा बढी पैसा लिएर मेडिकल शिक्षा पढाइरहेको पाइएको छ। काठमाडौँ विश्वविद्यालयले विस्तारित कार्यक्रम भनेर 7 शर्त सहित विराट मेडिकल कलेजमा एमबीबीएस कार्यक्रम सञ्चालन गरिरहेको छ। काठमाडौँ विश्वविद्यालयले विराट मेडिकल कलेजमा अध्ययनरत विद्यार्थीहरूसँग 36,28,000 रुपियाँ लिएर एमबीबीएस पढाउने बताए पनि विराटले केही विद्यार्थीका अभिभावकहरूलाई प्रभावमा पारेर 45,00,000 रुपियाँसम्म लिने गरेको गुनासो गरेका छन्। मेडिकल कलेजले तोकिएको पैसा नदिए भर्ना रद्द गर्नेसम्म धम्की दिएको राजधानी काठमाडौँका एक अभिभावकले बताएका छन्। त हामीलाई झुक्यायो कि टोटल 36,68,000 हामी तयारी गरेका थियौँ, किनको केईको एक्जाम हो। 36,28,000 फर्स्ट किस्तामा 18,68,480 होइन, त्यसपछि सेकेन्ड किस्ताको त अब सेकेन्ड इयरमा बुझाउँला भनेर भनेको थिएँ, तर फर्स्टमा मैले अलिक बढी बुझाएँ। अहिले पो थाहा भयो कि 45,00,000 लिने गरेका छ भनेर। अहिले अब स्टुडेन्ट भर्ना भइसकेपछि अब स्टुडेन्टलाई टर्चर हुन्छ भनेर हामीले कुरा बाहिर ननिकाल्यो। सेकेन्ड किस्ताको लागि त्यही त अप्ठ्यारो भयो, सेकेन्ड किस्ताको लागि 11,00,000 कति भनेर बजा पठाएको रहेछ। अनि बढी पैसा होइन, एकैपल्ट पहिले सुरुमा हामीले विराट मेडिकल कलेजकै नाउँमा त विराट मेडिकल कलेज भनौँ अथवा विराट नर्सिङ होम के छ होइन, त्यसको नाउँमा पठाएको जम्मा पहिले डिपोजिट गरेका थियो र बाँकी पैसा चाहिँ केही कोही खातामा। अब यिनीहरूको कलेजकै नाउँमा पनि विराट मेडिकल कलेजकै नाउँमा पनि लिँदो रहेछन् अथवा विराट नर्सिङ होम के भन्दा रहेछन्, यिनीहरूको त्यही उसकै नाउँमा लिने गरेर रहेछ पैसा। यी अभिभावकले विराट मेडिकल कलेजमा भर्नाका लागि सिट बुकिङ बापत 5,00,000 रुपियाँ सुरुमा नै बुझाएका थिए, उनले पछि 14,68,880 रुपियाँ पनि बुझाए। यसरी पहिलो किस्तामा नै उनीसँग 19,68,480 रुपियाँ लिइएको थियो। अहिले दोस्रो किस्ता बापत 11,86,690 रुपियाँ बुझाउन एसएमएस पठाइएको छ। यसरी दुई किस्तामा नै उनीसँग 31,50,000 रुपियाँ असुल्ने तारतम्य कलेजले मिलाएको छ। काठमाडौँ विश्वविद्यालयले विराट मेडिकल कलेजमा एमबिबिएस पढ्नका लागि भर्ना शुल्क 18,68,480 रुपियाँ, दोस्रो किस्ता बापत 7,44,700 रुपियाँ, तेस्रो किस्ता बापत 5,79,700 र चौथो किस्ता बापत 4,15,120 रुपियाँ तोकेको छ। यो किस्ताहरू पनि विराटको नाममा नभई काठमाडौँ विश्वविद्यालयको नाममा रहेको नेपाल इन्भेस्टमेन्ट बैङ्कको खातामा जम्मा गर्न भनिएको छ। तर मेडिकल कलेजले विद्यार्थीका अभिभावकलाई बढी रकम आफ्नो खातामा जम्मा गर्न लगाई आफैले विश्वविद्यालयको खातामा किस्ता जम्मा गर्ने गरेको छ। काठमाडौँ विश्वविद्यालयका उपकुलपति डाक्टर रामकण्ठ मगाजु श्रेष्ठले विश्वविद्यालयले सम्बन्धन दिएका कलेजहरूलाई गैर नाफामुखी सिद्धान्तमा चलाउने प्रतिबद्धता व्यक्त गरेको भए पनि विराटले आफ्नो रूप देखाएको छ। विराट मेडिकल कलेजका अध्यक्ष डाक्टर ज्ञानेन्द्र मान सिंह कार्की व्यवस्थापकीय कोटाको सिटमा जति पैसा पनि लिन सकिने भएकोले त्यसै अनुरूप पैसा लिएको स्वीकार्नुहुन्छ। एउटा विद्यार्थी लिएर आउनु न त्यस्तो मबाटमा, एकजना पनि विद्यार्थी लिएर आउनु त मैले तिरेको रहेछ 40 र 45-50। एकजना पनि विद्यार्थी लिएर आउनु न हाम्रो भन्दा भने मैले चाहिँ 45 तिरेँ या 50 तिरेँ या 40 तिरेँ भनेर भन्नु पाइन्छ होइन। त्यहाँ हाम्रो सबैको आफ्नो रुल्स एन्ड रेगुलेसन छ, पैसा हामीले लिएको छ र सबैको आफ्नो युनिभर्सिटीमा जम्मा छ। पनि विद्यार्थी छन् भने हामीबाटमा आउनु पर्यो नि त, ल फलानु यति पैसा हामीले लिने भनेको छ होइन।
हजुर त्यसो हाम्रो दुईवटा छ, एउटा इन्डियनको कोटा छ, एउटा हाम्रो एडमिनिस्ट्रेटिभ कोटा छ हजुर होइन, जस्तो एउटा एडमिनिस्ट्रेटिभ किनभने अरू कलेजले 50 लाख 60 लाख 40 लाख लिन्छ भने हामीले त काठमाडौँ युनिभर्सिटीको 36 लाख 28 हजार हो, 28 हजार प्लस प्रत्येक वर्ष हाम्रो 10% इन्क्रिमेन्ट हुन्छ, हाम्रो त त्यसै पनि 36-28 प्लस 10% त प्रत्येक वर्ष बढ्छ नि हाम्रो त हजुर, 10% त हाम्रो प्रत्येक वर्ष बढ्छ नि त, यो वर्षलाई हामीले 36-28 लिएको छौँ, त्यसमा दुईवटा कोटा छ, एउटा इन्डियन विद्यार्थीको कोटा छ, एउटा एडमिनिस्ट्रेटिभ कोटा छ, त्यो हाम्रो कोटा हो, के विषय जस्तो हाम्रो यसपालि हाम्रो कति 10 वटा हुन्छ होइन, अलिकति कोटा भनेको स्टाफको छोरा छोरी तपाईँको भाइ तपाईँको कुनै स्टाफ हाम्रोमा काम गर्छ उसकोहरू तपाईँ तपाईँकै छोरा भोलि आयो भने मैले दिनुपर्छ गर्दैन एडमिसन, ए त्यस्तो हुन्छ नि त, जस्तो लोकल ठाउँको त्यो हेरेर 8% 6% 5% हुन्छ क्या, त्यस्तो पास गरेपछि चाहिँ नै जस्तो उसको पास आयो अरूको भन्दा चाहिँ अरूको 70 आयो उसको 60 आयो भने एडमिनिस्ट्रेटिभ कोटामा चाहिँ के हुन्छ भन्दाखेरि जस्तो मसँग 20 वर्ष पहिले काम गरेको मान्छे छ, उसको छोराले दिँदैछ, उसको छोरीले दिँदैछ, होइन उसको भाइले दिँदैछ भने के को लागि मान्छे काम गर्छ त, ए होइन उनीहरूलाई त्यो हुन्छ, अनि एडमिनिस्ट्रेटिभ कोटामा कहिले हामी 50 लाखमा भर्ना गरे पनि भयो 18 लाखमा गरे पनि भयो, त्यसको कोटामा त कस्तो हुन्छ भन्दाखेरि तपाईँको कोहीले सिट चाहिन्छ पढ्न जा जस्तो टङ्की आयो मलाई दुईजना छ त्यसमा मेरो दुईवटा बच्चा पढ्नुपर्छ होइन, स्यालेरी ठिक छ फी हामी दिन्छौँ तर मेरो बच्चाले पाउनु पऱ्यो, लोकल मान्छे छ नआउनु मजाले भोलि ढुङ्गा हेरेर खाली आउँछ होइन, अनि हामीले के भन्छौँ तपाईँले काठमाडौँ युनिभर्सिटी पास गरेको हुनुपर्छ होइन, काठमाडौँ युनिभर्सिटी पास गरिसकेपछि प्रत्येक कलेजलाई 4 जना 5 जना 10 जना 7 जना लिएको हुन्छ क्या त्यो, अनि त्यसमा चाहिँ नि जस्तो भनौँ न एकछिनको लागि मेरो अस्पतालको फ्लोरमेट छ राम्रो पर्छ भन्ने त्यसलाई मैले 40 लाख लिन सक्दिनँ नि होइन, र त्यसलाई 15 त्यसलाई हाम्रोमा छ, हाम्रो 20 लाखमा पढ्ने पनि छन्, 15 लाखमा पढ्ने पनि छन् होइन, त्यो खालको हुन्छ, अर्को इन्डियनको कोटा हुन्छ, कहिलेकाहीँ हामीले इन्डियन राख्दैनौँ, जस्तो मैले 20 वटा इन्डियन पाएको छु भने मैले 10 वटा मात्रै इन्डियन राखेँ, 10 वटा नेपाली हालेँ भने मैले इन्डियन कोटा हो तिमीहरूले 5 वटा भन्नु पर्छ अफिसियल्ली, ए अफिसियल्ली हामीले भन्न मैले तिमीलाई इन्डियनको कोटाबाट दिएको छु, एउटा इन्डियनलाई मैले 40 लाख दिएँ भने त 68 हुँदैन हजुर होइन, त्यो नेपालीलाई 40 लाख दियो भने त के पाप गरिदिनु नि, यस्तो हुन्छ क्या, पहिले पाउने नपाउने चाहिँ सबैलाई चाहिँ के हुन्छ पाएपछि चाहिँ अनि 45-40 को कुरा आउँछ, त्यसो त विराट मेडिकल कलेज दबाव र प्रभावमा पारेर सम्बन्धन प्राप्त गरेको कलेज पनि हो, यसले गर्दा पनि यसलाई कुनै कानुनी र नीतिगत निर्णयले छुदैन, माथिमा आएको प्रतिवेदनले समेत काठमाडौँ विश्वविद्यालयले सञ्चालन गरेको विस्तारित कार्यक्रमलाई कानुनी प्रक्रिया पुर्याई स्थगन गर्न सुझाव दिएको थियो, तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले पनि मन्त्री परिषदको निर्णय अनुसार 2071 चैत्र 17 गते विस्तारित कार्यक्रम सञ्चालन नगर्न लिखित निर्देशन नै दिनुभएको थियो, तर विराट मेडिकल कलेजले यस वर्ष पनि 70 जना विद्यार्थीहरू भर्ना गरेको छ, यसमध्ये 10% अर्थात् 7 जनालाई मन्त्रालयको कोटा अन्तर्गत भर्ना गरिएको छ भने 14 जना भारतीय विद्यार्थीहरू अध्ययनरत छन्, नेपाल यस्तो मुलुक हो जहाँ अदालतको आदेश सरकारले मान्दैन, सरकार प्रमुख प्रधानमन्त्रीको आदेश अन्य निकायले टेर्दैनन्, नेपाली विद्यार्थीहरूसँग समेत तोकिएको रकमभन्दा बढी रकम लिन सक्ने विराट मेडिकल कलेजलाई भारतीय विद्यार्थीहरू भने दोहोरो गाई भएका छन्, उनीहरूसँग डोनेसन बापत 15 लाख रुपियाँसम्म बढी लिएको भारतीय विद्यार्थीहरूले गुनासो गरेका छन्, विराट मेडिकल कलेजले ट्युसन फी बाहेक वार्षिक 1,67,000 रुपियाँ खाने र बस्ने खर्च बापतको रकम लिने गरेको छ, यो रकम भने कलेजको खातामा नै जम्मा गर्नुपर्ने कलेजका डाइरेक्टर काशीनाथ चुडालले जानकारी दिनुभयो, लागि उनीहरूले अलग्गै पैसा तिर्नुपर्छ, त्यो चाहिँ सबै कलेजमै बेग्लै छ, के हो तिरिरहेको पैसा चाहिँ एडमिसन र ट्युसन फीको हो, खाना बस्न उनीहरूको अहिले 1,67,200 छ, त्यसमा चाहिँ उनीहरूलाई लन्ड्री पनि छ, युब एक्जाम पास भइसकेपछि केउले चाहिँ जब चाहिँ माग गर्यो त्यसपछि चाहिँ हाम्रो चाहिँ विराटको चाहिँ फर्मै तपाईँको चाहिँ केउले बेग्लै आह्वान गरेको थियो, त्यसमा धुली खेलेर चाहिँ विराट मेडिकल कलेजको लागि बेग्लै आवेदन फर्म थियो, अब त्यसअनुसार चाहिँ सर्ट लिस्टिङ पास भएका विद्यार्थीमध्ये पनि मेरिट लिस्टको आधारमा केउले आह्वान गर्दै अनि भर्ना गरेको, कलेजले चाहिँ तपाईँको एक्सटेन्सन प्रोग्राम पाएको 2 वर्ष भयो,
विगत 2 वर्षदेखि कलेज कन्टिन्यू छ। पहिलो ब्याचका विद्यार्थीहरूले इक्जाम दियो, रिजल्ट पनि आइसकेको छ। अहिले विद्यार्थीहरू हाम्रो अघिल्लो साल चाहिँ 75 सिट थियो, अहिले 70। इन्डियन हाम्रो त हाम्रो त्यो एक्सटेन्सन प्रोग्राम भएकोले के उसले नै जे छुट्याइदिएको छ, 14 सिट दिएको छ हामीलाई फरेन कोटा, त्यही 14 मात्रै छन् अरू सबै नेपाली। स्वास्थ्य क्षेत्रमा देखिएको विकृति र विसङ्गति अन्त्यका लागि डाक्टर गोविन्द केसी पुनः अनसनमा बस्ने बताइरहेको बेला मेडिकल कलेजको शैक्षिक शोषण सतहमा आएको छ। डाक्टर गोविन्द केसीसँग चिकित्सा क्षेत्रमा सुधार गर्ने सरकारले पटक पटक सहमति पनि गरेको छ, तर कार्यान्वयन नगर्दा मेडिकल माफियाहरूले विभिन्न नाममा यस क्षेत्रलाई विकृत बनाइरहेका छन्। पछिल्लो समय सर्वोच्च अदालतले समेत मेडिकल शिक्षाको शुल्क निर्धारण गरिसकेको छ। मेरिट लिस्टमा नाम भएका विद्यार्थीहरूले किस्ताबन्दीमा राजधानीभित्र 35 लाख र राजधानी बाहिर 38,50,000 रुपियाँ तिर्नुपर्ने तोकिएको पनि छ। तर काठमाडौँ विश्वविद्यालयले राजधानी बाहिर आफैले तोकेको 36,28,000 रुपियाँ शुल्क लागू गराउन सकेको छैन। विश्वविद्यालयले मेरिट लिस्ट निकालेपछि त्यसमा परेका विद्यार्थीले तोकिएको शुल्क किस्तामध्येमा तिरेर भर्ना हुन जाने र बढी शुल्क लिए विश्वविद्यालय र शिक्षा मन्त्रालयमा उजुरी गर्न आग्रह पनि गरेको छ। तर मेडिकल कलेजको दबावका कारण धेरै अभिभावकलाई उजुरी गर्न भने गाह्रो भइरहेको छ। उनीहरू आफ्नो छोराछोरीको रिजल्टमा गडबड गर्ने धम्कीका कारण डराएका छन्। विश्वविद्यालयले किस्ताबन्दीमा शुल्क लिन नमानेर एकमुष्ट शुल्क माग्ने तथा होस्टेल फी बाहेकका अन्य शीर्षकमा थप शुल्क माग्ने कलेजलाई कारवाही गर्ने पनि जनाएको छ। तर के यसबारे आफैले गोप्य रूपमा छानबिन गर्न सक्दैन? सबैले बुझेको कुरा के हो भने विश्वविद्यालयको मिलोमतोमा नै चोर बाटोबाट सम्बन्ध दिने र यसबाट उठेको रकम बाँडीचुडी खाने शर्तमा नै मेडिकल कलेजहरू खोल्ने गरिएका छन्। आजका लागि कार्यक्रम उज्यालो पूर्व यति नै। आजको कार्यक्रम तयार पार्न सहयोग गर्नुहुने विराटनगरबाट हाम्रा टिभी जर्नलिस्ट तारा आचार्यलाई धन्यवाद। अर्को साता पूर्वाञ्चलको अर्को प्रसङ्ग लिएर उपस्थित हुने नै छौँ। नमस्ते।